हामीले विश्लेषण त गर्न सक्यो। त्यो तथ्य यहाँले भनेको छ, त्यो तथ्य त्यतापट्टिबाट हेर्दाखेरि यो देखिन्छ, मिलेमतो देखिन्छ होइन। प्रचण्ड र माधव नेपालजीहरूले चाहिँ अहिले मैले भनेको अविश्वासको प्रस्तावको कुरा, केपी ओलीले 4 गते त्यहाँ भेटेको कुरा, खाना खाएर फर्किँदाखेरि त्यहाँ केही नभएको कुरा, र यो संसद विघटनमा प्रचण्ड र केपी ओलीको मिलेमतो हुन सक्ला होइन। केपी ओली र प्रचण्डै भएर यो चाहिँ संसद विघटन गरे। के को लागि? एमसिसी मुख्य कारण। प्रचण्डजीहरू डराएको कारणै त्यही हो, उहाँहरू बदलिनुपर्छ भनेको कारणै त्यही हो, र त्यो नलिएको कारण नै आज उहाँहरू चक्रव्यूहमा पर्नुभयो। यसले सिद्ध्याउँछ को त भन्दा केपी ओली सिद्ध्याउँछ, प्रचण्ड सिद्ध्याउँछ, शेरबहादुर देउवा लगायत अहिलेसम्मका स्थापित नेतृत्व सिद्ध्याउँछ। दर्शकबिन नमस्कार। PNBखबर.com को अर्को यो श्रृङ्खलामा आज हामीसँग फेरि पनि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ। अहिलेको समसामयिक राजनीतिक विषयवस्तुहरूमा आम जनमानसहरूमा उठिरहेको, उहाँहरूको मनमा उब्जिएका प्रश्नहरूलाई आलोचनात्मक ढङ्गले र विश्लेषणात्मक ढङ्गले आज प्रस्तुत गर्ने हामीले जमर्को गरेको छौँ। सरलाई स्वागत गर्न चाहन्छु PNBखबर.com मा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? आराम छु। आज माघ 23 गते नारायणी दरबार अगाडि केपी शर्मा ओलीले राख्नुभएको आम सभामा सङ्घीयता, हिन्दू राज्य दुईटा मध्ये कुनै एक एजेन्डा चाहिँ उहाँले घोषणा गर्न सक्नुहुन्छ भनेर यहाँले पनि बोल्नुभएको थियो। विभिन्न राजावादी साथीहरू पनि त्यही आशले आमसभामा उपस्थित हुनुभएको थियो। तर हात्ती आयो फुस्सा भने जस्तै भयो भन्छन् नि अहिले। हामीले चाहिँ योभन्दा अगाडि तपाईँसँगै भनेको कुरा, यो दुईटा विषयमा केपी ओलीले सम्बोधन गर्नुपर्छ र हामीले गर्नको निमित्त अपिल पनि गरेका थियौँ उहाँलाई होइन। घोषणा चाहिँ गर्नुहुन्छ नै भन्ने त भनेनौँ, यो गर्नुपर्छ भनेर उहाँलाई हाम्रो तर्फबाट, हाम्रो पार्टी नेपालको तर्फबाट पनि अपिल गरेका थियौँ। तपाईँसँगकै अन्तर्वार्तामा हामीले भन्यौँ। यद्यपि यो सम्पूर्ण कुरा आज चाहिँ भएन। उल्टो उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र अब चुनाव हो भनेर जो फोकस गर्नुभयो त्यो गर्नुभयो, र ठिक अर्को उल्टो आम जनमानसको अपेक्षा विपरीत र त्यहाँ उपस्थित हुनुभएका सर्वसाधारणहरूको चाहिँ भनाइअनुसार पनि हिन्दू राष्ट्र घोषणा गर्नुहुन्छ भन्ने जो थियो त्यसको त नामै लिनु भएन। र राजतन्त्र, विशेष गरी चाहिँ केपी ओलीले राज संस्थालाई चाहिँ बुझाउँछन् सत्ता भन्ने जो थियो, आज चाहिँ केपी ओलीको जुन सम्बोधन थियो ती सबै विशेष गरी प्रतिक्रियावादीहरूको सपना चाहिँ चकनाचुर बनाइदियो भन्ने चाहिँ हामीले बुझ्यौँ। राजावादीहरू त हिस्सा परे भनेर पो भन्दैछन्। आज सामाजिक सञ्जालमा त उहाँहरू आक्रोशित भएर खनिन थाल्नु भएको छ। केपी ओलीको जय जयकार गाइरहेका मान्छेहरू पनि आजबाट चाहिँ केपी ओलीलाई सत्तसराप गर्नतिर लाग्नु भएको छ। ठिक हो, त्यहाँभित्र अनेकन हुन सक्लान्। हामीले पनि भन्यौँ योभन्दा पहिला धेरै अन्तर्वार्ताहरूमा हामीले विश्लेषण गरेको कुरा, अहिले देखिने राजावादीका झुन्डहरू वास्तविक राजावादी पनि होइनन् र उनीहरूले प्रेसर गर्न पनि सक्दैनन्। र हाम्रो अपेक्षा के थियो भने अहिलेको सरकारलाई छिमेकी राष्ट्रको जुन सुझाव र सल्लाह थियो त्यो अनुरूप प्रधानमन्त्रीले चाहिँ आफ्नो निर्णय लिनुहुन्छ होला। र हाम्रो अर्को अपेक्षा के थियो भने आजको सम्बोधनमा अहिलेको घटनाक्रम घटाउनुमा, संविधान विपरीतै भए पनि घटाउनुमा चाहिँ कारणहरू छिमेकी राष्ट्रदेखि नेपाली जनताको चाहिँ जुन अपेक्षा थियो, सङ्घीयता खारेज गर्ने र हिन्दू राष्ट्र कायम गराउने कुरा, यो गराउनुपर्छ, यसको निमित्त हामी बाध्यात्मक भयौँ भन्ने हिसाबले सम्बोधन आउँछ कि भन्ने थियो, त्यो आएन। अब राजावादीहरूको त हामीले अब आजबाटै प्रधानमन्त्रीको चाहिँ खोइरो खन्न सुरु भयो भनेपछि के कुरा गर्नुहरू। जस्तो मैले अघि भने यो एक किसिमको मेरो मनको जिज्ञासा पनि हो होइन। आम जनमानसमा सबैले त नभनौँ, केही व्यक्तिहरूले उब्जाइरहेको प्रश्न पनि हो, आशंका पनि हो होइन। यसलाई त्यही भएर पनि मैले यहाँसँग होइन अलिकति आलोचनात्मक ढङ्गले, विश्लेषणात्मक ढङ्गले यसको होइन व्याख्या विश्लेषणहरू गरौँ भन्ने हिसाबले पनि यहाँलाई मैले आज आमन्त्रण गरेको थिएँ। जस्तो एउटा सर्ट इन्फर्मेसन कस्तो खालको आयो भने केपी ओली र प्रचण्डकै सहमतिमा अहिलेको संसद विघटन भएको हो भन्ने खालको चाहिँ
केही व्यक्तिहरूले विश्लेषण गर्नुभयो अथवा त्यस्तो खालको जानकारी हामीलाई दिनुभयो र ती कुराहरू केलाउँदै जाँदाखेरि न हो कि जस्तो लाग्ने पनि देखियो कि यहाँलाई के लाग्छ त्यो हुनसक्छ केपी ओली र प्रचण्डको सहमतिमै यो संसद विघटन भएको र दुई धारको नेकपा अहिले जो एउटा सडकमा छ र जो सरकारमा छ होइन उनीहरू कार्यकर्तालाई समेत पनि थाहा नभइकन शीर्षस्थ जो अध्यक्षद्वयहरू हुनुहुन्छ उहाँहरूकै मिलेमतोमा यो सबै घटनाक्रमहरू घटिरहेको हो भन्न सकिने ठाउँहरू छ कि छैन? हामीले आशंका चाहिँ गर्न सक्छौँ। मलाई सम्झना भएअनुसार मैले तपाईँसँग अथवा सार्वजनिक मिडियामा कुराकानी गरेको पनि थिएँ पहिला। केसम्म हुनसक्छ भने प्रचण्डहरूको सेफ ल्यान्डिङको निमित्त हिन्दू राष्ट्र र सङ्घीयता नेपाल विपरीत त हो, छिमेकी राष्ट्र विपरीत समेत भइसकेको त्यता त जाँदै नजाऊ, किनभने त्यतातर्फ त केपी ओली ढल्किनु नै भएन। उहाँले स्पष्ट भनिदिनु भयो जो आधा जीवन सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्रको लागि लड्यो उसले नै यो सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्र खत्तम पार्छ भन्ने कुरा तपाईँले सोच्नु भएको छ भनेर उहाँले त आज प्रष्ट रूपले भनिदिनु भयो। खासमा यसमा अर्को विशेष कुरा म जोड्न के चाहन्छु भने एमसिसीबाट फेस सेभिङ गर्नको लागि प्रचण्ड र ओलीकै सहमतिमा यो संसद विघटन गराइएको हो भन्छन्। किनभने प्रचण्डले पनि हिजो जुन नारा लागेको थियो आम हडताल गर्दाखेरि एमसिसी मुर्दाबाद भन्ने नारा लाग्ने बित्तिकै उहाँले रोक्नुभयो होइन र आज उहाँले स्पष्टीकरण पनि दिनुभयो म एमसिसीको पक्षमा त होइन तर नारा नलगाउँ भनेको चाहिँ हो भनेर उहाँले स्पष्टीकरण दिनुभयो र सरकारी पक्षबाट पनि एमसिसीको लागि त भ्याकेसनै खोलिसकेको छ। एमसिए नेपालले अस्ति भर्खरै यहाँ नेपालमा चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गरिसकेको छ। त्यो हिसाबले एमसिसी त लागू गर्नै पर्ने छ। यो एमसिसी चाहिँ संसद विघटन गरेर भए पनि फेस सेभिङ गरौँ, हामी नेताहरू चाहिँ एमसिसी पास गरेको भनेर हुर्मत जनताबाट पटक हुर्मत लिने कामबाट चाहिँ बचौँ भनेर संसद विघटन गरिदिएपछि यो खेल सकिन्छ भन्ने हिसाबले संसद विघटन गरेको हो कि भन्ने कुरा पो आयो। होइन, अघिकै कुराबाट जोडौँ, छिमेकी राष्ट्रको भनाइलाई चाहिँ नेताहरूले बुझेको हो कि र नेपाली जनताको चाहिँ मनोभावनालाई पनि सम्बोधन गरौँ भन्ने हिसाबले यो गरेको हो कि भनेर हामीले आशंका गरेका थियौँ। तपाईँले राखिरहनु भएको जिज्ञासामा सत्यताको अंश देखिन्छ होइन। सत्यताको अंश कहाँबाट, यसलाई हामीले आधार कहाँबाट हेरौँ भने माधव नेपाल र प्रचण्डजीले सुरुमा प्रधानमन्त्री हुँदाखेरि जुन दुर्घटना बिहोर्नु भयो नि पहिलोपटक प्रधानमन्त्री, उहाँले भन्नुभयो मैले सरकार चलाउन जाने नै छु, प्रशासन चलाउन जाने नै छु, अब चाहिँ हामी खारिएर आएका छौँ भन्नुभयो। यसको अर्थ के लाग्छ भने संसदीय राजनीतिमा चाहिँ प्रचण्डजीले नजानु भएकै हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्थ्यौँ। दोस्रोपल्ट प्रधानमन्त्री भइसकेपछि त त्यो कुरा उहाँले चाहिँ राम्रोसँगले जान्नुभएको हुनुपर्छ। र त्यहाँ अर्को पात्र हुनुहुन्छ माधव नेपाल, झलनाथ खनाल, उहाँहरू संसदीय अभ्यास गरी नै यो ठाउँसम्म आइपुग्नु भएको छ होइन। अब यसको आधार हामीले के देख्छौँ भने हो कि भन्ने आशंका यो संसद विघटनमा प्रचण्ड र माधव नेपालको जो उहाँहरू पार्टी एकीकरण गर्दाको टिमलाई मात्र थाहा हुने गरी यो दुर्घटनामा लिएर गइएको हो कि भन्ने आशंकाको आधार चाहिँ कि माधव नेपाल र प्रचण्डलाई थाहा थिएन होला र केपी ओलीले संसद विघटन गराउनुहुन्छ भन्ने कुरा पनि थाहा थियो, बहस पनि उठेको थियो र उहाँहरूले के गरिदिनु भयो भन्दा पुस 5 गते क्याबिनेटले निर्णय गरिसकेपछि राष्ट्रपतिज्यूमा त्यो पत्र पठाइसकेपछि उहाँहरूले अविश्वासको प्रस्ताव भनेर संसद सचिवालयमा चाहिँ त्यो प्रस्ताव नबुझाइकन सभामुखलाई बुझाउन जानुभयो होइन बिहान 10:30 बजे। जब राष्ट्रपतिबाट संसद विघटनको स्वीकृत भएर आइसकेपछि उहाँहरूले चाहिँ फेरि पछि त्यो प्रक्रियाअनुसार संविधानतः चाहिँ त्यहाँको नियमावली अनुसार उहाँहरूले अविश्वासको प्रस्ताव संसद सचिवालयमा बुझाउनु भयो भने उल्टो काम गर्नुभयो। यो उल्टो काम हामीले के देख्छौँ भने उहाँहरूलाई थाहा थियो यो अविश्वासको प्रस्ताव दर्ता गरेको भएदेखि त राष्ट्रपतिले चाहिँ त्यो गर्नै पाउनुहुन्थेन। त्यसकारण उहाँहरूले जानी उल्टो गरेको भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। यस अर्थमा यो संसद विघटन, किन राजनीतिक खेलमा यस्ता कुराहरू हुन्छन्, संसद विघटनमा चाहिँ तपाईँले राख्नुभएको जो जिज्ञासा हो यसको आधार चाहिँ त्यहाँबाट पनि देखिन्छ र परिस्थिति पनि त्यो म अलिकति घटनाको पनि यहाँ जोड दिन्छु। जस्तो केही समय अगाडि नेपाली सेनासँग भारतीय अमेरिकी राजदूत ऱ्यान्डी बेरीको भेटघाट भयो। त्योभन्दा अगाडि जब संसद विघटन भयो ऱ्यान्डी बेरीले के भनेर बोल्नुभयो भने एमसिसी पास गर्न ढिला भयो, नेपालले एमसिसीबाट फाइदा लिने हो भने एमसिसी पास गर्न ढिला हुन लाग्यो भनेर बोल्नुभयो। त्यस पछाडि उहाँ नेपाली सेनाको मुख्यालयमा गएर प्रधान सेनापतिसँग भेट्नुभयो। त्यस पछाडि नेपाली सेनाले
आफ्नो सक्रियता देखायो। बख्तरबन्द गाडीसहित चक्रपथमा नेपाली सेनाको सक्रियता देखियो। त्यस पछाडि फेरि 5 खाल पनि पुग्यो र अहिले नेपाली सेना एक किसिमको तयारीमा छ। म्यानमारको कुपश्चात होइन नेपाली सेनाले पनि त्यसलाई आफ्नो अभ्यासलाई तीव्रता दिएको छ। त्यो हिसाबले अब ओली र प्रचण्ड दुवैलाई थर्काउनलाई पो हो कि यो नेपाली सेनाको अभ्यास भन्ने कुरो पो आयो। नत्र भए केपी ओलीले यति बेला आफ्नो सुरक्षा बढाउनु भएको छ। 25 जनाको कमान्डो नलिकन उहाँ कहीँ हिँड्नु भएको छैन। भनेपछि अमेरिकासँग उनीहरूलाई सुरक्षाको पनि चासो छ र जसरी उहाँले संसद विघटन गरिदिनु भयो, केही न केही अप्रिय घटना हुनसक्छ भन्ने आकलन गरेर प्रधानमन्त्रीले सुरक्षा आफ्नो संयन्त्र बढाउनु भएको पनि देखिन्छ। के लाग्छ यहाँलाई? अब यो विषयमा केही पत्रकार साथीहरूले नै एउटा जिज्ञासा पनि उठाउनु भएको थियो। युएनको गाडीमा त्यो युएनको चाहिँ बक्सा एयरपोर्टमा अहिले त छ कि छैन थाहा छैन, आजभन्दा 1 हप्ता अगाडिसम्म थियो। त्यहाँ हतियार छ भनेर पनि हामीलाई भन्नुभएको थियो। त्यो हामीले केही साथीहरूलाई सोध्यौँ पनि। यद्यपि त्यहाँ हतियारै भए पनि केही पनि फरक पर्दैन। विशेष गरी चाहिँ हाम्रो उत्तरी छिमेक चिनको चाहिँ त्यहाँ नजिकका साथीहरूसँग बुझ्दाखेरि अमेरिकाले जतिसुकै हतियार नेपालमा भित्र्याओस् हाम्रो कन्ट्रोलभन्दा बाहिर छैन भन्ने चाहिँ उत्तरी छिमेकको भनाइ थियो। र अहिले प्रधानमन्त्रीले सुरक्षा सेक्युरिटी बढाउनु, प्रचण्डमाथि चाहिँ जुन आरोपहरू आउनु, यी सबैले के देखाउँछ भने तपाईँले भन्नुभयो जस्तो अर्को अब अमेरिकी राजदूतले चाहिँ सेनालाई मात्रै होइन सबै राजनीतिक नेतृत्व, विपक्षी दल लगायत सम्पूर्णलाई भेट्नु भएको छ। यो बाहिर आएको मात्रै हो। जस्तो बाहिर आएको त हो, तर जसरी हिजो प्रचण्डले एउटा सर्वसाधारणको बिचमा आफ्नै कार्यकर्ता भए पनि सामान्य नागरिकहरूले लगाएको एमसिसी मुर्दाबादको नारालाई रोक्नुपर्ने जरुरी त रहेनछ नि त। अमेरिकासँग उहाँहरूलाई सुरक्षा थ्रेट त रहेछ भन्ने कुरा त त्यहाँ देखियो नि त। उहाँ टाउको लुकाएर भाग्नु पनि भयो भनेर पनि सामाजिक सञ्जालमा लेखिएको छ। होइन, सामाजिक सञ्जाल भन्दा नि त्यो तथ्यलाई हामीले अलिकति हेर्नुपर्छ। तथ्य हेर्दा हामीले पहिला पनि भनेको कुरा आशंका त्यही हो। एमसिसी संशोधनसहित पास हुनुपर्छ भन्ने पक्षमा प्रचण्डजी हुनुहुन्छ। उहाँले आज पनि त्यो बोल्नुभयो होइन। हामीले के भनिरहेछौँ भने यहाँको संसदबाट पारित भइसकेपछि यदि एमसिसी पारित भयो भने हाम्रो संविधानको अङ्गको रूपमा एमसिसी आउँछ। हेर्नुहोस् है, यहाँको हिसाबले एमसिसीको जुन त्यसको नीति हो त्यो अमेरिकी आयोग हो। त्यो अमेरिकी आयोगले चाहिँ त्यसलाई अनुमोदन गर्छ भनेको नेपालमा अपुग कानुन जति। अहिले प्रचण्डजीहरूको चाहिँ मलाई लाग्छ संशोधनसहित भनेको यो आइपिएससँग जोडिएको छैन, यो विकास परियोजनासँग मात्र जोडिएको छ भनेर जो प्रचण्डजीहरूले भनिरहनु भएको विषय त्यही हो। त्यहाँ कतिवटा बुँदा चाहिँ पहिला झलनाथ खनालको संयोजकत्वमा बनेकोले 11वटा बुँदा परिवर्तन गर्नुपर्छ भनेको छ राष्ट्रको पक्षमा हुने गरी। त्यो त फेरि जस्तो हामीलाई आएकै जानकारी अनुसार चाहिँ बाहिर देख्दाखेरि र मिडिया सामु बोल्दाखेरि उहाँहरू त्यसो भन्नुहुन्छ। तर एमसिसीकै परियोजना अन्तर्गतका मानिसहरू अमेरिकी उनीहरूको रिप्रेजेन्टेटिभ्सहरू नेपाल आउँदा चाहिँ उहाँहरू होइन हामी पास गर्छौँ हजुर भनेर ढुक्कले केही पनि नबोलिकन बस्नुहुन्छ भन्ने कुरा पनि आयो। एमसिसीको घोर विरोध गर्नेहरू पनि नेकपाभित्रको खेमा होइन। त्यही त हामीले यही कुरा हेरेको। प्रचण्डजीहरूको आशंका चाहिँ हामीले प्रधानमन्त्रीज्यूको भनाइमा नि के भनेको थियौँ भने एमसिसी प्रधानमन्त्रीले पास गर्नुपर्छ भन्दा उहाँ सरकार प्रमुख भएको हैसियतले रणनीतिक रूपमा यो नचाहनु भएको। तर त्यो मात्रै देखिएन नि त। तोपबहादुर रायमाझी ऊर्जा मन्त्री भएर गइसके पश्चात चाहिँ एमसिसी छिटै पास गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। यद्यपि पछि चाहिँ पास गर्ने कि फेल गर्ने त्यो चाहिँ टुङ्गो लगाउनुपर्छ भन्ने खालको हिसाबले उहाँले बोल्नुभयो। भनेपछि एमसिसी नै प्रमुख त्यो एउटा काँडो रहेछ जुन बिजी रहेको छ अहिलेको सरकारलाई र अहिलेका नेताहरूलाई। किनभने शेरबहादुर देउवा पनि मौन हुनुहुन्छ, यो विषयमा बोल्नु नै भएको छैन। उहाँले त अझ एक हिसाबले भन्ने हो भने यो संसद विघटनको समर्थन पनि गरिरहनु भएको छ। त्यस कारण यो भित्री ग्रान्ड डिजाइन यो नेताहरूकै सहमतिमा भएको हो कि भन्ने कुरो पो आयो। सडकमा भएर विरोध गरे जस्तो देखाउने होइन, यता सरकार पक्षहरू पनि विरोध गरे जस्तो देखाउने। के लाग्छ यहाँलाई? त्यही त एमसिसी हामीले पृष्ठभूमि हेरौँ न। एमसिसी वास्तवमा चाहने प्रचण्ड हो भनेर हामीले पहिलादेखि अनुमान गरेको। त्यसको आधारहरू हामीले के भन्यो भने एमसिसी नाम मात्रको भयो नि पास गर्नुपर्छ भनेर विशेष गरी तत्कालीन नफुट्दाको नेकपाले जुन सुझाव दियो। और हामीले के भनेको थियौँ भने एमसिसी नाम मात्रको पनि पास हुनुहुन्न। एमसिसी संविधानको अङ्ग बन्ने बित्तिकै अहिले यहाँ नाम मात्रै परिवर्तन भयो नि यसका सारा कानुनहरू अमेरिकाबाट बन्छ, नेपालमा एमसिए मात्रै हो भनेर हामीले भनेका थियौँ। र यसको आधार भनेको प्रचण्डले एमसिसी जसरी हुन्छ पास गर्न चाहिँ चाहेको, जनताको सिधा विरोधको कारण उहाँले चाहिँ सिधै विरोध गर्न नसकेको मात्रै हो।
र यहाँ वास्तविक एमसिसी चाहने प्रचण्ड हो भन्ने कुरा चाहिँ कहाँ पनि देखिन्छ भने नेपाली काङ्ग्रेस सत्तामा रहँदाखेरि शेरबहादुर देउबा जो अहिले बोलिरहनु भएको छैन उहाँले एमसिसीलाई परियोजनाको रूपमा चाहिँ सहमति जनाउनु भएको माग गरेको विकास परियोजनाकै रूपमा जब संविधान जारी भइसकेपछि केपी ओलीले राजीनामा दिइसक्नु भएपछि प्रचण्ड प्रधानमन्त्री हुनुभयो नि त्यसपछि उहाँले आइपिएससँग जोडेर त्यसलाई चाहिँ परियोजनालाई चाहिँ नियोगको रूपमा है आयल निगमको रूपमा त्यसलाई चाहिँ हाम्रो नेपालको चाहिँ आयल निगम जस्तै त्यहाँको एमसिसीलाई नियोगको रूपमा जो त्यहाँको चाहिँ कानुन हो त्यसलाई जोडेर हस्ताक्षर गर्ने त्यो सँगसँगै चाहिँ अनेकन हाम्रो 14वटा कि 16वटा सहायक सम्झौता भनिएको छ त्यो सम्झौता गर्ने प्रचण्डको पालामा भएको छ त्यसकारणले एमसिसी प्रचण्डको निमित्त सबभन्दा ठुलो महत्त्वपूर्ण विषय देखिन्छ त्यस कारण यो अहिलेको चाहिँ अमेरिकी राजदूत रेन्डी बेरीजीको चाहिँ जुन दौडधुप र उहाँले प्रेसर दिन खोजेको कुरा चीन ब्याक हटेको कुरा यसले चाहिँ हामीले के भन्न सक्छौँ भने एमसिसीको वास्तविक पक्षधर यहाँ अमेरिकी सेना नै ल्याउने पक्षधर प्रचण्ड नै हो भनेर चाहिँ त्यसको आधारमा भन्न सकियो पक्षधर त को होला आफ्नो ठाउँमा छ प्रचण्ड पनि हुन् र केपी ओली पनि हुन् भन्ने कुरा त आइरहेको छ केपी ओलीले पनि पास गर्नुपर्छ भन्ने आशयको त उहाँले गरिरहनु भएको छ युवराज खतिवडाले त्यही अनुरूप चाहिँ नीति तथा होइन उहाँलाई अमेरिकी राजदूत बनाएको कारण त्यही हो भन्नेसम्म पनि छ त्योसम्म पनि छ अमेरिकन राजदूत बनाएर पनि पठाउनु भयो प्रमुख सल्लाहकार पनि उहाँले बनाउनु भयो र यहाँ अर्थमन्त्रीको रूपमा उहाँले बजेट युवराज खतिवडाले बजेट भाषण गरिरहनु हुँदा चाहिँ एमसिसीको त्यो परियोजनालाई एमसिसी नाम नलिकनै चाहिँ नीति तथा कार्यक्रमभित्र त उहाँले राख्नु भएको भन्ने कुरा पनि छ र अर्को इम्पोर्टेन्ट कुरा के भने जस्तो गोकुल बास्कोटाले बोल्नु भएको थियो नि अमेरिकाले चाह्यो भने सुलेमानी बनाइदिन्छ हो सुलेमानीलाई त सुलेमानी बनाएको पनि हो अब यहाँहरूले पनि पटक पटक आरोप लगाउनुहुन्छ पश्चिमी खेमाकै सहयोगमा चाहिँ राजदरबार हत्याकाण्ड घटाइयो मदन भण्डारी हत्याकाण्ड घटाइयो भनेर त्यो हिसाबले नेपाली नेताहरूले त सुरक्षा थ्रेट छ भनेर तपाईँले पनि बोलिरहनु पनि भएको छ होइन केही न केही सुरक्षाको दृष्टिकोणले असुरक्षित महसुस गरिसके पश्चात अथवा भनौँ एमसिसीको यहाँ मुआब्जा वितरण गर्न सुरुवात गरियो अफिस खोलियो पैसा पनि खर्च गरियो अब कतिले खाए पनि होला नि होइन अब आरोप त लगाउँछन् होइन यद्यपि त्यसको पुष्टि भने छैन तर मुआब्जा वितरण अफिस खोल्ने कार्य भ्याकेन्सी अनाउन्समेन्ट र रहेका कर्मचारीहरूलाई तलब दिने काम त भइरहेकै छ होइन र त्यति धेरै कुराहरू अगाडि प्रोग्रेसमा बसिसकेको यो प्रोजेक्टलाई ब्याक गर्न त सक्ने अवस्था थिएन त्यो हिसाबले पनि आफ्नो फेस सेभिङ गर्नको लागि अहिले चाहिँ संसद विघटन गरेर भए पनि हामी अलिकति पछाडि ब्याक हटौँ भनेर चाहिँ एउटा भनौँ न तपाईँहरूले भने जस्तै सर्वदलीय सहमति बनेको पनि हुनसक्छ कि भन्ने मेरो आशंका होइन हामीले चाहिँ अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँप्रति चाहिँ अहिले त्यो आशंका गर्न सक्दैनौँ यद्यपि उहाँको पालामा एमसिसी पास गर्ने उहाँले भने पनि म अहिले पनि उहाँले रणनीतिक रूपमा पास गर्नुपर्छ भने अब वास्तवमा एमसिसी नचाहनेमा उहाँ हुनुहुन्छ भन्ने चाहिँ हाम्रो अहिले निष्कर्ष छ र छिमेकी राष्ट्रको हेर्नुहोस् चीनले जति जे भने पनि नेपाललाई छोड्नेवाला छैन हामीले भर्खरै हेर्न सक्छौँ बर्मामा होइन उसले चाहिँ भिटो प्रयोग गरेको छ चीनले संयुक्त राष्ट्रसङ्घले चाहिँ म्यानमारमा भएको जुन घटना आङ सान सू कीमाथि जो भएको घटना छ त्यसको प्रतिवाद गर्न खोज्दा चीनले भिटो प्रयोग गरेको छ नेपालको कन्टेस्टमा एमसिसीमाथि जति यहाँ होला पहिलाका चाहिँ हाम्रा राजनीतिक नेतृत्वहरू अहिले जुन ठाउँमा पुगेर अमेरिकाले प्रेसर दिएर चाहिँ उनीहरूको निर्देशनमा यदि यो घटना घटाइएको हो भने उनीहरूको लागि प्रत्युत्पादक हुन्छ र यहाँ विश्लेषण गरिन्छ नेपाल अफगान बन्छ नेपाल रुवान्डा बन्छ नेपाल कुन कुन देश बन्छ भनेर जुन आकलन गरिएको छ त्यसको चाहिँ इन्डिकेटर पनि त्यतैतिर हो भनेको अमेरिकाले यहाँ चाहिँ एक किसिमको युद्धै छेड्छ जसको नेतृत्व प्रचण्डले गर्न सक्छन् भन्ने एउटा विश्लेषण हो तर हाम्रो पार्टी नेपाल र म स्वयं के भन्छु भने यो पछिल्लो राजनीतिक घटनाक्रममा चीनलाई हामीले त्यसरी चाहिँ गलत अनुमान गर्नुहुन्न उसले क्षेत्रीय देशहरू बिआरआईको परियोजना मार्फत जसरी अगाडि बढेको छ होइन चीनको त्यति ठुलो लगानी नेपालमा जति लगानी उसको म्यानमारमा थियो त्यति लगानी त नेपालमा छैन त्यो हिसाबले पनि चीन त एक स्टेप ब्याक हटेर अहिले वाच एन्ड सीको पोजिसनमा त छ नेपालमा त्यो त हामी स्पष्ट देख्न सक्छौँ किनभने अहिले चीनको पहिला जस्तो सक्रियता छैन होइन त्यो कुरा चाहिँ हामी कहाँ मान्दैनौँ भने चीनको तथ्य हेरौँ उसले सेक्युरिटी बोर्डर नेपालको सेक्युरिटी बोर्डर 2062-63सम्म चाहिँ 8000 सेनाले गरिरहेको थियो त्यस्तो विकट ठाउँमा तिब्बतको विकट ठाउँमा अहिले 1.5 लाखको हाराहारीमा सेना खटाउनु परेको छ
उसले आफ्नो रिजनलाई त सुरक्षित राख्नको लागि आफ्नो सेनाहरू बढाइ नै हाल्छ। त्यसमा त नेपालमाथि उसले वाच गर्यो अथवा नेपालको आन्तरिक मामिलामा उसले त्यति धेरै हस्तक्षेप गर्यो भन्ने कुरामा त सहमत नहुन पनि सकेला। म अलिकति प्रसङ्ग नै ट्र्याकै चेन्ज गर्छु सर होइन। जस्तो एमसिसी प्रमुख कारक भयो, संसद विघटन त्यसको आउटपुट भयो र त्यो संसद विघटनमा चाहिँ केपी ओलीको पनि हात छ भन्ने कुरा मात्रै मैले यहाँलाई आशंका व्यक्त गर्न खोजेको हो। र पुस 4 गते प्रचण्डको घरमा ओली जानुभयो संसद विघटनको अघिल्लो दिन। 4 घण्टा केपी ओली प्रचण्डको घरमा बस्नुभयो। त्यति मात्र होइन, खाना समेत पनि खाएर आउनुभयो भन्ने कुरा भयो। र त्यहाँ खासै असहमतिका कुराहरू त्यति भएन, त्यस्तो भनाभन भएको पनि छैन भन्ने कुरा आयो होइन। र तत्पश्चात त्यहाँबाट आउने बित्तिकै उहाँले भोलिपल्ट 8 बजे मन्त्री परिषदको बैठक डाकेर संसद विघटन गर्नुभयो। यहाँ केही न केही लोचा छ भनेर आशंका गर्न सक्ने ठाउँ छ कि छैन? होइन, यो पृष्ठभूमि हेर्दा छ। जस्तो केपी ओलीको कुरा, प्रचण्डको कुरा, शेरबहादुर देउवाजी उहाँहरूको कुरा काने त अघि एउटा सन्दर्भमा यहाँले जोड्नु भएको जस्तो मदन भण्डारी हत्याको कुरा, दरबार हत्याकाण्डको कुरादेखि लिएर यावत कुराहरू छन् र हामीले देख्न सक्छौँ सबै अपराधी कर्मबाट उदाएका नेताहरू भन्दाखेरि चाहिँ हामीलाई गलत हुँदैन। त्यो पृष्ठभूमि देख्न पनि सक्छौँ हामीले होइन, स्टेप बाई स्टेप। यद्यपि त्यसका अवयवहरू थुप्रै छन् पहिलादेखिका 7 साल पछिका घटनाक्रमहरू हेर्ने हो भने। यस अर्थमा प्रचण्ड र केपी ओलीजीहरूले जानी प्रेसरमा, जानी भनेको पश्चिमाहरूको प्रेसरमा यो घटनाक्रम घटाएको हो भने हामीले विश्लेषण त गर्न सक्यो। त्यो तथ्य यहाँले भनेको छ, त्यो तथ्य त्यतापट्टिबाट हेर्दाखेरि यो देखिन्छ, मिलेमतो देखिन्छ होइन। प्रचण्ड र माधव नेपालजीहरूले चाहिँ अघि मैले भनेको अविश्वासको प्रस्तावको कुरा, केपी ओलीले 4 गते त्यहाँ भेटेको कुरा, खाना खाएर फर्किँदाखेरि त्यहाँ केही नभएको कुरा। जस्तो केपी ओली फेरि प्रचण्डको घरमा भेटघाट सकाएर सिधै बादल कहाँ जानुभयो र बादल कहाँ पनि त्यति गम्भीर कुराहरू, संसद विघटनका कुराहरू चाहिँ त्यहाँ नभएको भन्ने कुरा आयो। र संसद विघटनको डिसिजन चाहिँ केपी ओली एक्लैले गर्नुभयो र आफू निकट आफ्ना गुटका नेताहरूलाई पनि थाहा दिनु भएन भन्ने कुरा पो आयो त। त्यही त यो कुरा केपी ओलीजीमाथि चाहिँ हाम्रो आशंका कहाँ हो भने उहाँले पछिल्लो चरण यो कुरालाई सुधार गर्न खोज्नु भएको हो कि, र यो संसद विघटनमा प्रचण्ड र केपी ओलीको मिलेमतो हुन सक्ला होइन, हुन सक्ला भनौँ हामीले। तर त्यो बाटो नेपाल अब अगाडि जान्छ कि जाँदैन भनेर पनि हेर्नुपर्छ। यो अहिलेको संविधान हुबहु कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा हामीले तथ्य बिर्सिनुहुन्न। हामीले नेपाली जनतालाई हेर्न पर्यो र छिमेकी राष्ट्रलाई हेर्न पर्यो। होइन, त्यो अलिकति परको कुरा भयो। जस्तो यही बहसमै भनौँ न, त्यो जुन हिसाबले आज आमसभा भयो नि माघ 23 गते, यो माघ 23 गतेको आमसभा आज नेकपा ओली पक्षले गर्यो होइन त। तर यो माघ 23 गते आमसभा गर्ने भनेर नेकपा प्रचण्ड माधव नेपाल पक्षले चाहिँ यो डेट फिक्स गरेको थियो। तर उहाँहरूले 9 गते सार्नुभयो, माघ 9 गते, र उहाँहरूले तोकेको डेटमा चाहिँ आज केपी ओलीले गर्नुभयो भनेपछि त्यहाँ पनि केही न केही होइन रहस्य छ कि भन्ने कुरो आयो क्या। हामीले विश्लेषण यसरी गरौँ न, ठिक होला यो आकलन यदि हो हामीले लबमा स्वीकारौँ होइन। केपी ओली र प्रचण्डै भएर यो चाहिँ संसद विघटन गरे, के को लागि? एमसिसी मुख्य कारण। यदि एमसिसीलाई हामीले नेपाल भित्राउन सकेनौँ भने चाहिँ उहाँहरूको जीवन सुरक्षा छैन भन्ने यदि उहाँहरूले सोचेको हुनुहुन्थ्यो भने, यदि त्यो हो भने यो घटनाक्रम पनि घटाउनु भयो हामीले मानौँ। तर के देश यसरी अगाडि बढ्न सक्छ? के नेपालबाट नयाँ राजनीतिक कोर्स सुरुवात हुन सक्दैन? र यो सँगसँगै हामीले छिमेकी राष्ट्रलाई हेर्नुपर्छ। छिमेकी राष्ट्र बाहेक नेपाल अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने अर्को प्रश्न खडा हुन्छ। र यो संसद विघटन फेरि पनि हामीले चाहिँ एउटा आशंका गरेको कुरा कहाँ छ भने यहाँ बुमर्याङका कुराहरू छन् नि। केपी ओलीलाई भारतले नै डबल रोल खेल्या छ। एउटा पक्षले चाहिँ संसद विघटन गर्न उक्साउने, जस्तो यो प्रसङ्गमा पनि म एउटा कुरा के जोड्छु भने प्रचण्डलाई पटक पटक भारतले डर देखायो अथवा भारतले चाहिँ प्रेसर दियो यो नेकपा विभाजनको लागि र संसद विघटनको लागि भनेर त तपाईँहरूले नै विश्लेषण गर्नुभएको कुरा हो। र अहिले भर्खरै तपाईँले पनि भयो केपी ओलीलाई पनि संसद विघटन र नेकपा विभाजनको लागि प्रेसर दिएकै हो। र यो भारतको प्रेसर पनि ठेक्न नसके पश्चात होइन, भारतले एकरो रूपले चाहिँ यो नक्सा जारी भए पश्चात जुन हिसाबले लागिरहेको थियो यो देखावटीको लागि भए पनि मिलेमतोमै संसद विघटन गरेको हो कि नेकपा विभाजन गरेको हो कि भन्ने कुरा पो आयो। त्यही त भने हामीले मानौँ न हो, उनीहरूले मिलेमतोमा संसद विघटन गरे डरको कारणले। उनीहरूको कुनै आधार छैन भने, कुनै आधार भनेको चाहिँ अब नेपालमा राष्ट्रवादी लाइनबाट राजनीति गर्ने आधार छैन। अमेरिकाबाट नै उहाँहरू हुर्केर बढेर होइन हामीले भन्ने चाहिँ शिक्षित दीक्षित विकसित भइसकेपछि यो घटनाक्रम घटाएको हो भने
अमेरिकाबाट शिक्षित दीक्षित नबनाउँ न, अमेरिकाको वर्चस्व त नेपालमा छ नि त, यसलाई त हामीले नकार्न मिलेन। तपाईँहरू भन्नुहुन्छ रातोबाट हत्याकाण्ड भएको भनेर सिआइएकै पहलमा चाहिँ होइन नेपाली सेना सहितको सहमतिमा चाहिँ दरबार हत्याकाण्ड गराइएको भने त तपाईँहरू जस्तै विद्वानहरूले पुस्तक लेखिरहनु भएको छ, पछाडिपट्टि छ त्यो पुस्तकहरू होइन भने मतलब त्यो शिक्षित दीक्षित नभए पनि उनीहरूको पन्जाबाट चाहिँ फुत्किन गाह्रो रहेछ भन्ने कुरा त गोकुल बास्कोटाले सुलेमानी बनाइदिन्छ अमेरिकाले चाहेमा भनेर बोलेको कुराबाट त प्रष्ट देखिन्छ नि त, त्यो त स्क्रिनमा देखिन्छ। त्यही त, त्यसलाई त हामीले नकारेनौँ नि, नकार्न सकिएन के। प्रचण्डजीहरू डराएको कारणै त्यही हो, उहाँहरू बदलिनुपर्छ भन्नेको कारणै त्यही हो। र उहाँहरूले जुन राजनीतिक फेज अब हाम्रो आउट भयो भनेर चाहिँ 62-63बाटै लिनु पर्थ्यो, हाम्रो राजनीतिक युग अब रहँदैन भनेर लिनु पर्थ्यो, त्यो नलिएको कारण नै आज उहाँहरू चक्रव्यूहमा पर्नुभयो। यसले सिद्ध्याउँछ को त भन्दा केपी ओली सिद्ध्याउँछ, प्रचण्ड सिद्ध्याउँछ, शेरबहादुर देउवा लगायत अहिलेसम्मका स्थापित नेतृत्व सिद्ध्याउँछ। हामीले त्यतापट्टि हेरौँ यो घटनाक्रम होइन, हामीले हाम्रो विश्लेषण कहाँ भइरहेछ भने अहिलेको राजनीतिक परिस्थिति सिर्जना हुनुमा चाहिँ अहिलेका नेताहरूको सहमति हामीले मानौँ यो हो। यसका आधारहरू पनि देखिन्छ नि, हामीले पनि भनेका छौँ। हामीले चाहिँ कहाँ अर्थ लगाइरहेको थियौँ भन्दाखेरि प्रचण्डले अहिलेको घटनाक्रम घटाउनमा स्वीकृति दिएको कहाँ भने, केपी ओलीलाई स्वीकृति दिएको कहाँ भने हिन्दू राष्ट्र संविधानमा संशोधन गर्नको निमित्त, संहिता खारेज गर्नको निमित्त भनेर हामीले अनुमान गर्दै आएका थियौँ। प्रचण्डले यो मुद्दा पश्चिमीहरूको लाइनको कारणले गर्दा जनयुद्धको समयमा जसरी अगाडि बढ्नुभयो र जुन प्रतिबद्धता उहाँले जाहेर गर्नुभयो, प्रचण्डले त अब फिर्ता लिन मिलेन र यो संविधान कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा प्रचण्डले बुझ्नुभयो र आफू पदमा पुगिसकेपछि चाहिँ नेपाल विपरीत म जान सक्दिनँ, नेपाल विपरीत आगामी पुस्तालाई म लान्न भन्ने प्रचण्डजीले गल्तीको महसुस गरिसकेपछि सुध्रिनको निमित्त, फेस सेभिङको निमित्त यो गर्नुभयो भन्ने हाम्रो अनुमान थियो। संसद विघटनमा सहमति त सहमति, तर तपाईँले गरेको विश्लेषणको ठ्याक्कै अपोजिट, यही संविधानलाई चाहिँ निरन्तरता दिनको लागि, यो संविधानलाई कार्यान्वयनमा लिएर आउनको लागि र देशमा कोरोना महामारीका कारण भएको आर्थिक अस्तव्यस्ततालाई एक किसिमले सुचारू गराउन पनि यो कदम जरुरत थियो। आज हेर्नुहोस् त मानिसहरू टोलमा भेला भएका छन्, पसलहरू छन् होइन, हरेक रेस्टुरेन्टहरूमा मानिसहरूको चहल पहल बढेको छ, आर्थिक तपाईँको एकदमै वृद्धि भइरहेको छ। आर्थिक हिसाबले जुन तल लेभलसम्म पैसा पुग्नुपर्ने हो आज जनतामा पैसा बाँडिएको छ। त्यो त अघि भिडियोहरू पनि आइरहेका छन्, 1000 रुपियाँ पाएँ भनेको भिडियो त होइन सार्वजनिक भइरहेका छन्। यसरी जनतामा पैसा पनि बाँडियो होइन, र त्यो हिसाबले देशलाई आर्थिक रूपमा अलिकति भए पनि माथि उकास्नको लागि सहयोग पनि मिल्यो। र अर्को कुरा यहाँले भने जस्तै संहिता र हिन्दू राष्ट्रको पक्षमा, संहिता खारेजी हिन्दू राष्ट्रको पक्षमा र राजतन्त्रको पक्षमा नाराहरू लाग्दै आएको थियो। त्यो किसिमले त्यो एउटा जनमानसलाई पनि सुमसुम्याउनु थियो, सम्बोधन गर्नु थियो होइन, र शान्त बनाउनु थियो। त्यो हिसाबले पनि हो कि होइन? त्यही त हो कि भनेको चाहिँ उहाँहरूको नियत अब हामीले अनुमान लाउन सकियो। आजसम्मको घटनाक्रम र केपी ओलीमाथि जो विश्वास फेरि आज हाम्रो संहितामाथि उहाँले केही न केही बोल्नुहुन्छ, हिन्दू राष्ट्रमाथि केही न केही बोल्नुहुन्छ, जहाँ नारेटी अगाडि उहाँले कार्यक्रम राख्नु भएको छ। अस्ति भर्खर पशुपति गएर उहाँले चाहिँ त्यत्रो दर्शन गरेर चाहिँ त्यहाँ 1 अरब बराबरको चाहिँ सुनको जलपलाई उहाँले 30 करोड त तुरुन्तै चाहिँ कोषबाट दिने गरी जुन सिग्नेचर गर्नुभएको थियो, यसले अनुमान के गरेका थियौँ भन्दा राजतन्त्रको पक्षमा उहाँ अगाडि आउनुहुन्छ भन्ने त थिएन, तर कम्तीमा पनि हिन्दू राष्ट्र र संहिताको विषयमा उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने आकलन हाम्रो थियो। यो नहुनु भनेको ठिक उल्टो र अहिले बाहिर बहसमा आएको यहाँले प्रश्न बारम्बार गरिनु भएको चाहिँ अमेरिकी लाइनबाटै अगाडि बढाएको छ, यो देश त्यतै जान खोजिँदैछ र यी नेताहरूले त्यतै लान खोजिँदैछ, यसको के हो भन्ने कुरा जो हामीले खोजिरहेछौँ नि, यो आशंका गर्न सकिन्छ। यो होला, त्यो त तपाईँको विश्लेषकहरूले इभन डाक्टर विजय मिश्राले भन्नुभएको छ, यो भारतको सहमतिमा होइन, अमेरिकाको काँधमा चढेर चाहिँ केपी ओलीले संसद विघटन गरेका हुन् भनेर त उहाँले पटक बोल्दै आउनुभएको छ संसद विघटनको दिनदेखि नै। अब अर्को पाटोबाट नि त हेरौँ, हामीले विजय मिश्र सरले भन्नुभएको जस्तो भारतको कुरा पनि यहाँ मानिएन, चीनको कुरा पनि मानिएन, अमेरिकाको चाहिँ अघोषित खेलबाट चाहिँ यहाँका नेताहरूले गरेको हो भने हामीले अर्को प्रश्न उठाउन सक्छौँ कि नेपाल अब चीन र भारतको सहयोग बेगर अगाडि बढ्न सक्छ त? यहाँ अमेरिकी सहयोग होइन, अमेरिकाले मात्र यहाँ अगाडि बढ्न सक्छ त? होइन, सहयोग त सबैको चाहिन्छ, पञ्चशीलको सिद्धान्तलाई नै अगाडि सारेर उनीहरू अगाडि बढ्छन्, तर कसैको पक्ष चाहिँ हामी लाग्यौँ भन्ने कुरा चाहिँ नदेखाउनको लागि चाहिँ उनीहरू एक कदम पछाडि हट्दिएको हो कि भन्ने आशंका मात्रै। त्यो हुँदैन। म चाहिँ यसमा के देख्छु भने चीनको रणनीति साइलेन्ट डिप्लोमेसी जो चीनले अपनाएको छ त्यो कुरा चाहिँ हो कि भन्ने चाहिँ अनुमान लाउँछु। किनभने अमेरिकाले यहाँ छिर्न दिएर
केही चिनिया लबीका साथीहरूले कुराकानी गर्नुहुन्छ। चीन अमेरिकासँग उहाँ गएर भिड्नुको सट्टा नेपालमै उसलाई बोलाएर भनेको एमसिसी मार्फत बोलाउने उहाँहरूको चाहिँ त्यो योजना पनि हो कि उहाँहरूले इङ्गित गर्नु खोज्नु भएको एमसिसीलाई नेपालमा पास गरेर दिइसकेपछि अमेरिकाले हामीले नेपालमा ध्वस्त पार्छौँ। यो अमेरिकाको के अरे चीनको भूमि पनि होइन, क्षति भए पनि नेपालको क्षति हुन्छ, यहाँ नेपालीको क्षति हुने भयो र अमेरिकाले ध्वस्त पार्छ भन्ने चीनको रणनीति पनि हुनसक्छ। त्यस कारणले यो माहौल बनाएको पनि हुनसक्छ। तर नेपालको चाहिँ हामीले आगामी राजनीतिक भविष्य हेर्दाखेरि के देख्छौँ भने चीनको क्षेत्रीय देशहरूलाई माथि लिएर जाने जो नीति छ, BRI परियोजना जो छ र उसले जो सफलता हासिल गरेको छ, अस्ति भर्खर भरमा माथि जो भिटो चीनले चाहिँ प्रयोग गरेको छ, यसले के देखाउँछ भन्दा नेपालमा यो संविधान कुनै पनि हालतमा लागू हुन सक्दैन। यता उत्तरी छिमेक चीन र यता दक्षिणी छिमेक भारत र भारतमा अहिले जो बिजेपीको योजना छ त्यो लागू हुनै सक्दैन। यो भनेको चाहिँ कुनै कारणले यो योजनामा एमसिसी पास गर्नको निमित्त अहिलेको घटना घटाइएको रहेछ भने त्यसलाई आजको प्रधानमन्त्रीको सम्बोधनले पनि बल पुर्याएको देख्यौँ हामीले। यदि त्यो हो भने चाहिँ केपी ओली प्रचण्ड लगायत अहिलेका सिद्धिने बाटो चाहिँ हो। होइन, एमसिसी पास गर्नको लागि होइन, यहाँले मेरो कुरा बुझ्नु भएन। एमसिसी चाहिँ संसद विघटन गरे पश्चात संसदबाट अनुमोदन गर्नुपर्ने जुन एउटा शर्त थियो त्यो कारणले एमसिसी अनुमोदन संसदबाट नहुने भयो। संसद विघटन भए पश्चात चाहिँ नेताहरू त फेस सेभिङ हुने भयो, केही समयको लागि अर्को चुनाव नहुन्जेलसम्मको लागि त एमसिसी त स्थगित हुने भयो नि त। हो, त्यसको लागि चाहिँ संसद विघटन गराइएको हो कि भन्ने मुख्य आशंका त्यो हो। भनेको एमसिसी पास नगराउनको निमित्त नगराउनको लागि यहाँले गलत बुझ्नुभयो जस्तो। त्यो नगराउनुको निमित्त हो भने ठिक छ, फेरि पनि त हाम्रो छिमेकी राष्ट्रकै योजना अनुसार त भयो नि। यहाँ एमसिसी नआउने बित्तिकै पनि त नेपाल अगाडि जान सक्दैन नि, होइन? मानौँ ल एमसिसी अघि हामीले भने जस्तो प्रधानमन्त्रीले नचाहँदै पनि बाध्यतावश भन्नु परेको एमसिसी पास गर्नुपर्छ भनेर भन्न परेको जुन अवस्था थियो भने त्यसलाई कार्यान्वयन गराउनैको निमित्त हो र प्रचण्डजीहरूले त्यसलाई चाहिँ सफ्ट हिसाबले भित्री तरिकाबाट चाहिँ सहयोग गरेको हो भने यहाँ एमसिसी नआउनु मात्र नेपालको विकासको अवरोध त होइन। हाम्रो नेपालमा नेपाली जनताले चाहेको संविधान जारी नगरिकन र छिमेकी राष्ट्रलाई हामीले खतरा हुने बिन्दु ल एमसिसीको नामबाट को नआउला परियोजना। मेन कुरो त चीनलाई धक्का दिने त ठुल्ठुला परियोजनाहरू यहाँहरू छन्। यहाँ अनेकन DFIDदेखि लिएर USAIDदेखि लिएर चाहिँ अनेकन किसिमका एनजिओहरू छन्। अरू कुरा त्योसँग पनि त अरू कुरा छ त, सैन्य संयन्त्र जोडेर आएको छैन, एमसिसी जस्तो सैन्य रणनीति आइपिएस अन्तर्गत आएको त होइन नि त। अरू कुराहरू होइन, त्यसलाई रणनीति पनि त चेन्ज हुन्छ नि, त्यसलाई चाहिँ अर्को तरिकाबाट पनि त। मेन कुरा त यहाँ एमसिसी नाम भनेको चीनको उद्देश्यलाई धक्का दिनु न हो। चीनलाई धक्का दिन सफल भइसकेपछि त भारतलाई धक्का दिन पनि त सफल हुनु हो नि। मूल भनेको त अमेरिकी नीति नेपालमा कति बलियो रहने र नरहने भन्नेसँग हामीले हेर्न पर्यो क्या। नेपालमा अमेरिकी नीति बलियो रहन दिने हो भने चीन आगामी 30सम्म चाहिँ अगाडि जानको निमित्त नेपालबाट जहिले पनि सशङ्कित भइरहेको हो। नेपालमा त अमेरिकी रणनीति त बलियै देखियो त, किनभने नेपालको सेनाले ऱ्यान्डी बेरिकसँगको भेट पश्चात आफ्नो सक्रियता बढाउनु त त्यो त शङ्कास्पद देखियो नि त। त्योभन्दा अगाडि यस्ता किसिमका अभ्यास विगतमा भएका थिएनन् भनेर त सैन्य मामिलाका जानकारहरूले नै बताउनु भएको छ त। नेपाली सेनालाई अहिलेको नेपाली सेनालाई हामीले त्यताबाट मूल्याङ्कन गर्न सक्दैनौँ, किनभने 62-63 पछि सेनाले जो लोकतन्त्र मानेको छ, सेना लोकतान्त्रिक भएको छ, यसले चाहिँ अमेरिकी लबीमा मात्रै सेना अगाडि बढ्छ भन्ने कुरा हामी मान्दैनौँ। र मूल कुरा हामीले के मान्न पर्यो भने अहिले पनि नेपाल छिमेकी राष्ट्र बेगर अगाडि बढ्नै नसक्ने स्थितिमा पुगिसक्यो। यहाँको हाम्रो आर्थिक संरचना हेरौँ, यहाँ अमेरिकी संरचना मात्रै देखेर भएन नि। हाम्रो संविधानमा जुन कानुनहरू बन्यो यो अवरोध भएको कारणले गर्दा त यो स्थिति बन्न पर्यो। छिमेकी राष्ट्र भनेको भारतलाई चलाउने त अमेरिका नै हो, होइन? उसले त नाइ भन्नै सक्दैन। अमेरिकाले अस्ति भ्याक्सिन पठाउन के भन्छ कोरोनाको औषधि भनेर चाहिँ जुन एउटा औषधि किटान गरिएको थियो त्यो औषधि पठाउँदिन भन्दाखेरि भारतलाई त तर्साएर भए पनि औषधि त पठाउन बाध्य भयो भारत। अब त्यही रहकै बुइ चढेर आउने हो CIA आउँदाखेरि पनि उसका संयन्त्रहरू परिचालन गर्ने त र CIA को एउटै हो संयन्त्र। त्यो हिसाबले यहाँले छिमेकी राष्ट्र त भनिरहनै परेन, एउटा चाइनालाई मात्रै हामीले आइसोलेट गरौँ न, होइन? किनभने रसियाले समेत भारतलाई चाहिँ भनेको छ, होइन? पश्चिमा शक्तिबाट जो टाइप गरेर खोजेर भारतले चाहिँ अमेरिकासँग सम्बन्ध राख्न खोज्दै थियो, रसियाले चाहिँ भारतमा चाहिँ त्यो कुरा भनिसक्यो र रसियाले श्वेतपत्र निकालिसक्यो, चीनले श्वेतपत्र निकालेको छ। त्यस कारणले हामीले अहिले चाहिँ भारतले नेपाललाई हेर्न छोडेर सिधै अमेरिकाको लाइनलाई सहयोग गर्छ भन्ने कुरा अनुमान गर्न सक्दैनौँ।
त्यसकारण हाम्रो संश्लेषण के हो भने ठिक हो, अहिलेका नेताले योजनाबद्ध रूपमा एमसिसीलाई फेल गराउन भए पनि पास गराउन भए पनि संसद विघटन गरेको हो भने यो एउटा स्वागत गर्ने योग्य कदम हो। र अहिलेका प्रधानमन्त्रीज्यूले जो चुनाव भनिरहनु भएको छ, नेपालबाट अबको राजनीतिक स्ट्राटेजी चाहिँ अबको चुनावबाट सुरुवात हुन्छ भन्ने कुरा मुख्य कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण अब जे हो त्यहाँ चुनावसँग त पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ होइन। म अझै अलिकति जोड्छु, जस्तो प्रधानमन्त्रीले पनि आफ्नो भाषणमा के भन्नुहुन्छ भने नाटकै हो, सरी यो चाहिँ प्रचण्डको भाषणमा नाटकै हो भन्नुभएको छ। यता ओलीले पनि नौटङ्की नै हो नौटङ्की, टिकटकमा भाइरल पनि भएको छ कि। आवरणमा सुन्दाखेरि चाहिँ मजाक जस्तो लाग्छ, तर भित्री सत्यता चाहिँ यो नाटकै हो जस्तो पो लाग्यो सर मलाई। होइन, नेपालको अहिलेसम्मको त यो सत्ताहरू सबै अवतारी रूपमा प्राप्त भएको र नेताहरूलाई उन्माद चढेको भनेर त हामीले बुझिरहेकै छौँ, त्यो देखिन्छ पनि। त्यसकारण यो नाटक होस्, दुवै पक्षले जे गरून् अथवा विपक्षी नेपाली काङ्ग्रेस चुप लाएर बसेको छ उसले पनि जे गरोस्, यहाँ अमेरिकी नीति अब कार्यान्वयन हुन सक्दैन। यसको निष्कर्ष हो, नेपालमा अमेरिकी नीति जतिसुकै बलियो होस्, उसले यहाँ गरेछ भने अब हुने के भन्दा अफगान हुने हो होइन त। अमेरिकी नीति यहाँ कार्यान्वयन हुनु भनेको त अफगान हुने हो नि नेपाल। यहाँ नेपाल त्रिदेशीय युद्धको चाहिँ केन्द्र हुने हो नि त। त्यो कुरालाई चाहिँ हामीले अहिलेबाट मध्यनजर गरेको भनेर बुझ्नु पर्यो। यसमा चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको सहयोग रहन्छ। नेपाल छिमेकी राष्ट्रकै कारणले पनि अफगान हुन दिँदैन। त्यसकारण हामीले नजिकको राष्ट्र अहिले भर्खर भएको घटना चाहिँ म्यानमार बर्माको घटना हामीले हेर्न परेको त्यही हो। यहाँले भनेको कुरा सबै हामीले लिन सक्छौँ। यहाँ मूल कुरो चाहिँ नेपालमा अब अमेरिकी नीति आजसम्म जसरी अगाडि बढिरह्यो त्यसरी बढिरहन्छ कि रहँदैन भन्ने कुरा र अहिलेका प्रधानमन्त्रीको एउटा सकारात्मक कदम देखिएको कहाँ हो भने जुन संसद विघटन गरेर उहाँले चाहिँ नेपालको विषयमा नेपालीले नै निर्णय लिने जो अवस्था सिर्जना गरिदिनु भयो, यो हामीले स्वागत गरेको न हो। उहाँको सकारात्मक कदम यसलाई लिएको न हो। त्यसकारण त्यति मात्र होइन गोविन्द सर, जस्तो यदि एमसिसी नै प्रमुख विषय भएकै कारण संसद विघटन गरिएको हो फेस सेभिङको लागि भने त संसद पुनर्स्थापना अमेरिकाले गरिदिन्छ पो भन्छन् केही मान्छेहरू। सम्भावना होला त्यही त। यो संसद विघटन अब हामीले विघटनसम्म पुर्नै पर्यो, अदालतमा विचाराधीन भए मुद्दामा यही हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। तर स्पष्ट हामीले चाह्यो भने त हुन्छ भनेर त धेरै विश्लेषकहरूले बोलिसकेर त्यसो भए हामी मान्दैनौँ कि हुँदैन। यो अमेरिकालाई त एमसिसी पास गराउनु छ संसदबाट। उसले संसद विघटन हुने बित्तिकै एमसिसीको लागि उसले फोर्स गरेको छ, मतलब भनेको छ कि एमसिसी पास गर्न ढिला भयो भनेर। यता संसद विघटन भयो, त्यसो भए संसद विघटन किन हुनु पर्थ्यो त, किन गर्नु पर्थ्यो त? होइन, फेस सेभिङको लागि गरे, तर यद्यपि अमेरिकाले चाह्यो भने चाहिँ यसलाई एकपटक फेरि पुनर्जीवित बनाइदिन सक्छ भन्ने खालको विश्लेषण। त्योभन्दा फेस सेभिङ त राजनीतिक नेतृत्वको लागि छिमेकी राष्ट्र लगायत नेपाली जनताको मन जित्नको निमित्त त सङ्घीयता र धर्मनिरपेक्षता थियो त। यो दुईटालाई खारेज गरिदिया भए त फेस सेभिङ र नेपाली जनताले यिनीहरूलाई बचाइहाल्थ्यो नि। अमेरिकीहरूको एक धर्मनिरपेक्षता तपाईँहरूको मात्रै पार्टीको एजेन्डा हो नि, सबैको पार्टीको एजेन्डा होइन नि त। किन होइन? नेपाली काङ्ग्रेसको शशाङ्क कोइरालाले नै योभन्दा पहिला महाधिवेशनमा एजेन्डा यो बनाउनु पर्छ भनेर बोलिरहनु भएको छ। सङ्घीयता आज प्रधानमन्त्रीले बोल्नु भने योभन्दा पहिला सङ्घीयता नेपालमा आवश्यक थिएन भनेर प्रधानमन्त्रीज्यूले नै बोलिदिनु भएको छ होइन। अनि संहिताको विषयमा त पुनर्विचार गर्नको लागि पनि आजको संसद विघटन हो भन्ने कुरा त त्यहाँ आएकै छ। तर हिन्दू राष्ट्रको पक्षमा यदि धर्मको एजेन्डा लिएर चुनावमा आयो भने ती मान्छेहरू जीवित फर्किँदैनन् भनेर त यही बेन्चमा बसेर वार्निङ दिएर गएका छन् त मानिसहरू। ठिक छ त, त्यो लडाइँको केन्द्र त नेपाललाई अफगान बनाउने हो भनेदेखि तिनीहरूका विरुद्ध त हामी लडाइँ लड्न तयारै छौँ त। हामीले घोषणा गरेको होइन त्यही लडाउने षड्यन्त्र विपरीतै चाहिँ षड्यन्त्र अनुसारै चाहिँ तपाईँहरूले धर्मको एजेन्डा उठाइरहनु भएको छ भन्छ नि त उनीहरू। ठिक छ त, हामीलाई त्यो आरोप हो भने हामी धर्मकै नामबाट पनि लडौँ र। यदि हामी धार्मिक होइन, हामी नेपालको चाहिँ कुनै पनि धर्म सम्प्रदायको पक्षमा छैनौँ। नेपालको संविधानमा धर्मको विषयमा केही पनि लेखिनुहुन्न भन्ने कुरा हामीले भनेका छौँ। धर्म भनेको चाहिँ नेपालभित्र भनेको नेपाल राज्यभित्र चाहिँ जति पनि धर्म संस्कार संस्कृति मान्ने मान्छे छन् सबैको सुरक्षा हुनुपर्छ भन्ने कुरा राखेका छौँ। यो पछिको कुरा। तर धर्मकै नाम लिएर चाहिँ होइन, यहाँ चाहिँ संहिता गयो भने यहाँ धर्मनिरपेक्षता हटायो भने हामी लडाइँ लड्न तयार छौँ भनेको अर्थ चाहिँ उनीहरू सिधा सिधा नेपालमा अफगान बनाउन चाहन्छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसको विरुद्ध पनि त अहिले मोर्चा बनेको हो नि। नेपालमा राष्ट्रवादी आन्दोलन किन उठेको त? अहिले राष्ट्रवादी आन्दोलन त छ नि। त्यसकारण अहिले न राष्ट्रवादी शक्तिहरू चाहिँ यिनीहरूका आन्दोलनहरू कति आज पनि प्रधानमन्त्रीले भनेको जस्तो लाग्छ मलाई। यो गृहमन्त्रीले भन्नुभयो या प्रधानमन्त्रीले शब्द मात्र सुन्यो, तेस्रो आन्दोलन भनेर भन्नुभएको छ होइन। तेस्रो आन्दोलनको उठान भनेको चाहिँ यो के को निमित्त हो भन्दा
न राष्ट्रवादी शक्तिहरू पनि त उनीहरूका आन्दोलन कति उठ्दा रहेछन् उठुन् र यिनीहरूका सबै बल चाहिँ एउटा एनालाइसिस गरेर हेरिसकेपछि चाहिँ राष्ट्रवादी मुभमेन्ट उठ्ने पनि त हुनसक्छ नि त। त्यसकारण यहाँ केही पात्रहरूले तर त्यो चाहिँ राष्ट्रवादी मुभमेन्ट उठ्न सक्ने जुन एउटा कोर्समा अगाडि बढेको थियो नि त, त्यसलाई साइलेन्ट गराउनको लागि, त्यसलाई मत्थर बनाउनको लागि पनि त आजको यो नाटक मञ्चन गरिएको हुनसक्छ नि त। त्यसरी नलिउँ, राष्ट्रवादी मुभमेन्ट अझै उठ्नको निमित्त चाहिँ यहाँ आधार बनिसकेको छैन। यहाँ सबभन्दा पहिला त ग्राउन्डै खाली छैन, कसरी उठ्नु? होइन, यहाँ सबभन्दा हामी भ्रमित कहाँ छौँ भने राज संस्थाका नाममा देखिएका पात्रहरू पनि अहिले बाहिर देखिएका छन् सबैजना। यहाँ वास्तविक देशभक्तहरूको आन्दोलन अझै उठिसकेका छैन, त्यसको आधार तयार हुँदैछ। त्यसको निमित्त हामीहरू जस्ता तयार भएका हौँ र छिमेकी राष्ट्रहरूसँग समन्वय गरिरहेको कारण पनि त्यही हो। हामीले होइन, हामीले सम्भावित दुर्घटना नजिक देखेको चाहिँ अहिले यत्रो लामो अन्तर्वार्ताको निष्कर्ष चाहिँ नेपाल अफगानिस्तान जस्तो बन्न लागेको भन्ने कुरा हामीले नजिकबाट देखिरहेका छौँ। त्यसलाई रोक्नको निमित्त र नेपाली जनताको पक्षमा र छिमेकी राष्ट्रको पक्षमा एउटा राजनीतिक माहौल सिर्जना गरेर नेपाललाई अगाडि लाने कुरा के हो भन्ने कुरा त हामीले होमवर्क गरिरहेको, त्यो उठ्न बाँकी छ नि। त्यसकारण अहिले चाहिँ यहाँ को चोर फटा लुटाहरू चाहिँ को छन् भनेर हेर्ने समय पनि त हो नि यो। त्यसकारण हामी के नडराउँ भने यहाँ अमेरिकी नीति अब बचिरहन्छ, अमेरिका सधैँ हावी भइरहन्छ। हिजो चाहिँ दरबार हत्याकाण्ड काण्ड गरेर आयो, मदन भण्डारीले नै मारे, देशभक्त र राष्ट्रवादीहरू सम्पूर्णलाई मारेर चाहिँ उदाएकाहरू यिनै सर्वेसर्व भइरहन्छन् र नेपाली जनता सधैँभरि यिनीहरूका पक्षमा भइरहन्छन्। नेपाली जनताले साथ दिन्छन् भन्ने अनुमान हामीले लाउनु हुँदैन। आज पनि हामीले प्रधानमन्त्रीको चाहिँ जुन भाषण सुन्नलाई त्यहाँ जानुभएको थियो, दरबारमा गएका व्यक्तिहरूले बोलेको कुरा, उहाँले यदि हिन्दू राष्ट्र घोषणा गर्ने प्रतिबद्धता गर्नुहुन्न भने अब हामी आउँदैनौँ अर्कोपल्ट भन्ने कुरा त्यहाँबाट सुन्यो। संहिताको विषयमा नै त्यही भयो। त्यस कारण आम नेपाली जनताको मत भनेको हिन्दू राष्ट्र कायम हुनुपर्छ, संहिता। राजावादी साथीहरू जो जानु भएको थियो उहाँहरू पो हो त होइन, अहिलेका राजावादीहरूलाई हामीले चाहिँ यिनीहरू त गद्दार हो, राज संस्था सिद्ध्याउने नै यिनीहरू हो भनेका छौँ हामीले। देशभक्तहरू त बाँकी छ यहाँ, अब फिल्टर हुने क्रम छ। त्यसकारण अहिलेका नाटक दुवै पक्षका भनौँ, प्रचण्ड पक्षका नाटकहरू पनि हेर्दै जाउँ, त्यो नाटकका पात्रहरू को रहेछन् देखिँदै जान्छ। केपी ओलीका नि नाटकहरू हेर्दै जाउँ। त्यस कारण एउटा यस्तो फेज सिर्जना हुन्छ अब वास्तविक देशभक्त राष्ट्रवादीहरू र देशद्रोही राष्ट्रघातीहरूको बिचमा चाहिँ युद्ध चल्छ। तपाईँसँग यहाँ अन्तर्वार्ता दिनेहरूले पनि त्यही भनेको, हामी यो नेपाल विपरीतको संविधान कार्यान्वयन गरेर छाड्छौँ, होइन भने यहाँ रक्तपात मचिन्छ भन्ने कुरा ठिक छ। हामी त्यसलाई चाहिँ सहज रूपमा आउनुहोस्। अहिले नै हामीले भिडी त रहेछौँ, हामीले अहिले नभिडेको भए त एमसिसी पारित भइसक्थ्यो। नेपाल योभन्दा पहिला चाहिँ जसरी द्वन्द्वमा फसेको थियो, योभन्दा ठुलो द्वन्द्वमा फसाइन्थ्यो नै। त्यस कारण यहाँ कसका हतियारहरू कहाँ कहाँ छन्, कोसँग हतियार कति छन्, कसका शक्ति के छन् भन्ने कुरा त सबै विश्लेषण आएन। त्यसकारण नेपाल अब डरमर्दो हुँदैन। मैले फेरि पनि भने, छिमेकी राष्ट्र यति सकारात्मक भएर आएछन् अहिले, भारतले समेत हस्तक्षेपकारी नीति छोडिसकेको परिस्थितिमा चीनले बीआरआईको परियोजना अन्तर्गत छिमेकी राष्ट्रले चाहिँ बलियो बनाउने योजनामा होइन नेपाललाई धेरै साथ त्यसले सहयोग दिएको छ। त्यसकारण नेपाल अब कुनै पनि हालतमा बीआरआईले देशलाई के भन्छ छिमेकी राष्ट्रलाई बलियो बनाउँछ, यो त अचम्म कुरा भन्नुभयो। अनि बीआरआईले त छिमेकी राष्ट्रलाई चाहिँ विकासको परियोजना अन्तर्गत पाकिस्तानलाई श्रीलङ्कालाई चाहिँ डेथ ट्र्यापमा पो हाल्छ त। हामीले यसो गरौँ न, त्यसको पनि विश्लेषण होला बिस्तारै, किनभने त्यसका डकुमेन्टहरू त बाहिर आएका छैन। हामीले अहिले नै हो तपाईँले भनेको कुरा अलिक सचेत कहाँ हुनु पर्यो भनेदेखि चीनले आर्थिक साम्राज्य नफैलाउला भन्न सकिँदैन होइन, ऊ अधीनस्थ नहोला भने पनि घाटाको व्यापार गर्ने त चीन होइन नि। फेरि अमेरिका जस्तो अलिअलि हामीले गरिबहरूलाई दिनुपर्छ भन्ने सोच राख्ने त घाटाको व्यापार गर्ने चीन होइन कदापि पनि। त्यही त उसले चाहिँ भोलि अब हामीले त अर्को एक्सट्रिम उदाहरण पनि त लिन सक्छौँ नि। भारतले सिक्किम खाइरहँदा चीन नबोलेको जस्तो भोलि नेपालले चाहिँ चीन र भारतले मिलेर लिने स्थिति पनि सिर्जना हुन सक्ला। अथवा अमेरिकी साम्राज्यवाद भनेको हतियारको साम्राज्यवाद जसरी उसले फैलायो र अहिले हामी 21औं शताब्दीमा छौँ र पो हाम्रो के भन्छ यो ग्लोबल टेरिटोरीहरू फिक्स्ड भएको छ। योभन्दा अगाडिको 75 वर्षभन्दा अगाडि हेर्ने हो भने त ग्लोबल टेरिटोरीहरू मतलब यो बोर्डर लाइनहरू त पटक पटक परिवर्तन भएको इतिहास छ नि। अबको 50 वर्ष पछाडि यी टेरिटोरीहरू त परिवर्तन हुन पनि सक्छ नि। त्यसै सोचौँ हामी। हो, त्यसकारण त भनेको नि वास्तविक रूपमा राजनीतिको जग नेपालको आफ्नो राज्य व्यवस्था यहाँबाट स्टार्ट हुनुपर्ने हो। त्यसको जग हामीले अहिलेसम्म पाएनौँ। पृथ्वीनारायण शाह पछाडि त्यो जगै बन्न सकेन भन्ने हाम्रो धारणा हो। हामीले त्यहाँबाट स्टार्ट गर्नुपर्छ भने हो। त्यसकारण अहिले हामीले सकारात्मक रूपमा छिमेकी राष्ट्रलाई नकारात्मक रूपमा लियौँ भने के हुन्छ भन्दा अमेरिकी नीति यहाँ लागू हुने बित्तिकै झन् नेपाल चाहिँ प्रत्युत्पादक हुन्छ। यो सबैको लागि, त्यो चिनको लागि पनि प्रत्युत्पादक, अमेरिकाको लागि पनि प्रत्युत्पादक, भारतको लागि पनि प्रत्युत्पादक हुन्छ होइन। त्यसकारण अहिले तत्कालको निमित्त छिमेक नीति हाम्रो लागि चाहिँ प्रमुख हुनु पर्यो र
भारत नेपालको पक्षमा सकारात्मक भएर आएको कारण, विशेष गरी बिजेपीको कारण, चीनको बिआरआईको कारण अहिले नै हामी चीनको चाहिँ साम्राज्यमा हामी छिर्छौँ, आर्थिक साम्राज्य उसले जो अगाडि बढाएको छ त्यसमा छिरिहाल्छौँ र चीनकै हामी हिसाबबाट अगाडि बढ्छौँ भन्ने कुरा होइन कि विकासको निमित्त अमेरिकाले कम्तीमा चीनलाई धक्का दिने नीति नलिने हो भने ठिकै हुन्थ्यो। स्वतन्त्रतापूर्व उसले यहाँ चाहिँ जति पुँजी दिनुपर्ने हो त्यो पुँजी यहाँ दिने र त्यो पुँजीलाई चाहिँ नेपालले नै कुन कुन क्षेत्रमा लगानी गर्ने, उत्पादन क्षेत्रमा कति, विभिन्न चाहिँ विकासका आधारहरू कति बनाउने, पूर्वाधारहरू कति बनाउने भन्ने विषयमा गर्न सक्थ्यौँ। अब अमेरिकाले चाहिँ चीनलाई धक्का दिने योजनाका साथ यहाँ अनेकन संरचना अन्तर्गत बजेट दिने कारणले अमेरिका हाम्रो लागि अहिले चाहिँ सबभन्दा बढी डरलाग्दो र सशङ्कित भयो। चीन र भारत त्यो देखिएन। भारतको हस्तक्षेपकारी नीति समेत अहिले भारतले छोडिसकेको परिस्थितिमा चीनले बिआरआईको परियोजना मार्फत नेपालको विकासको खाका लिएर आऊ र सफ्ट लोनमा नेपाललाई विकास गर, आत्मनिर्भर बन, उत्पादनमा चाहिँ अगाडि जाऊ, हामी सहयोग गर्छौँ भनेको विषयमा यो तुलनात्मक रूपमा चीन र भारतको अमेरिकाभन्दा निकै राम्रो योजना भएको हुनाले नेपाल पहिला जस्तो असुरक्षित छैन, यो हुने छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। एउटै निष्कर्ष हो, नेपाल अफगान भएर रहन सक्दैन, अफगानको स्टेजमा टेक्न सक्छ भनेर के गर्ने र सर? तपाईँले चीनले सफ्ट लोनको दिन्छ भन्ने कुरा गर्नुभयो, तर यहाँ त कर्मचारीलाई तलब खुवाउनको लागि एडिबी र वर्ल्ड ब्याङ्ककै लोन चाहिन्छ। अनि अहिले त सङ्क्रमणकाल छ नि त, हाम्रा नेताले चाहिँ त्यसमा स्पष्ट दृष्टिकोण बनाएन। चीनले त दिँदैन। अनि समस्या त्यही भयो नि, यो संविधान सुधार गर्नु पर्यो नि त हामीले। यो संविधान जो समस्या हो, यो संविधानमा एमसिसी पनि पास गर्ने भनेर सरकारले भन्यो। यो संविधान छिमेकी राष्ट्र विपरीत संविधान जारी भयो। अनि यो भइसकेपछि त छिमेकी राष्ट्रले चाहिँ कसरी सहयोग गर्छ त? हाम्रो चाहिँ बिजेपीले भनेन, बिआरआई के अरे बिआरआई र हाम्रो चाहिँ इपिजी प्रतिवेदन जो छ भारत र नेपाल बिचको चाहिँ पुरानो नमिलेको कहाँ कहाँ हो, नेपालले के सुधार गर्न चाहेको ल्याऊ भनिसकेपछि इपिजी प्रतिवेदन बनेको हो नि त। त्यो इपिजी किन भारतले लिएन भन्ने कुरा त नेपालबाट एमसिसी पास हुने परिस्थिति रहन्जेलसम्म त त्यो इपिजी त कार्यान्वयनमा आउने कुरा भएन। त्यसरी त हामीले बुझ्नु पर्यो नि। त्यसकारण नेपाल अहिले अमेरिकी नीतिबाट अगाडि जानै सक्दैन। त्यसको निमित्त चाहिँ यो सङ्क्रमण हो। छिमेकी राष्ट्रको सहयोगमा नेपाल अगाडि बढ्नुपर्छ र नेपालमा यो भनिरहँदा फेरि चीन र भारतले नेपालमा व्यवस्थापन गरिदिनुपर्छ भनेर हामी ढुक्क हुने होइन। त्यसको निमित्त नेपालमा चाहिँ नेपालबाटै राजनेता निक्लिनु पर्यो। नेपालको आफ्नो आइडियोलोजी सहित, नेपालको राज्य व्यवस्थापनको खाका सहितको हामी युवा पुस्ता राजनीतिमा आएर चाहिँ छिमेकी राष्ट्रको सहयोग लिँदै हामी अगाडि बढ्नुपर्छ र अमेरिकालाई पुरै बाइपास गर्ने होइन, उसलाई हामीले के गर्नु पर्यो भने कूटनीतिक तरिकाले नेपालमा बस आफ्नो काम गर, निस्वार्थ सहयोग गर्छ भनेदेखि चाहिँ हामी विश्वको पुँजी हामी लिन्छौँ भन्ने नीति नेपालले लिन पर्यो। त्यसको निमित्त त हो हामीले खोजेको नयाँ राज्य व्यवस्था, त्यतातिर जानुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हस् गोविन्द सर, एकदमै महत्त्वपूर्ण विषयमा संवाद गऱ्यो, धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, नमस्कार।